आदरणीय दर्शकवृन्द नमस्कार, न्यूज एन्ड भ्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। विषय उही जो देशमा तातिएको छ, नेपाल कम्युनिस्ट पार्टी भित्रको घर झगडा अन्तत भाँड भैलोमा परिणत भयो, पार्टी फुट्यो, दुईवटा नेकपा बनेको छ। यति बेला नेकपा ओली समूह र नेकपा माधव प्रचण्ड समूह भनेर सम्बोधन गर्नुपर्ने भएको छ। कुनै एउटा नेताको नाममा तल नाम लेख्दाखेरि पनि फलानु फलानु अनि नेता नेकपा ओली समूह, नेता नेकपा माधव प्रचण्ड समूह भनेर लेख्नुपर्ने दिन आएको छ। दर्शकवृन्द, यो हाम्रो बाध्यता हो। नेताहरूले नेकपालाई विभाजन त गरे, तर कुन नेकपा आधिकारिक हो भन्ने कुरा स्वयं ती नेताहरूलाई पनि थाहा छैनन्। आफ्नो दाबी उनीहरूको छ कि हाम्रो नेकपा चाहिँ आधिकारिक नेकपा हो, वैधानिक नेकपा हाम्रो हो भनेर भनिरहेका छन्। तर यसको छिनोफानो अब स्वयं ती नेताहरूले गर्न सक्ने अवस्था छैन। उनीहरूको छिनोफानो अब निर्वाचन आयोग र सर्वोच्च अदालतले गरिदिनुपर्ने अवस्था आएको छ। यसको अर्थ यो हो कि देशको राजनीति अब दलका नेताहरूको काबुमा छैन। यो देशको राजनीति सत्ता अब निर्वाचन आयोग र सर्वोच्च अदालतको पगरीमा पुगेको छ। सर्वोच्च अदालतले जे फैसला गरिदियो त्यसको आधारमा देश चल्नुपर्ने अवस्था आएको छ। वर्तमान तत्कालको अवस्थामा दल र नेताहरूको भूमिकामा, उनीहरूको काबुभित्र, उनीहरूको नियन्त्रणभित्र देशको शासन सत्ता छैन भन्दा फरक नपर्ला। किनकि संसद छैन, संसद विघटन भयो र सम्पूर्ण रूपमा अब मुद्दा मामिला अदालत र निर्वाचन आयोगमा केन्द्रित भएको छ। दलका नेताहरू यसको छिनोफानो गरिदेऊ, न्याय देऊ भनेर यी नेताहरू सर्वोच्च अदालत र निर्वाचन आयोगको ढोका ढकढक्याउन पुग्नुपर्ने अवस्था आएको छ। सम्भवतः यो कार्य भोलिबाट सुरु हुन्छ। आजसम्म त उनीहरूलाई आआफ्नो गुट व्यवस्थापन, आआफ्नो घर सम्हाल्ने बनाउने कार्यमा नै उनीहरूको दिन गयो, रात पनि बित्यो। आज दुई नेकपाले दुई ठाउँमा जसरी कार्यक्रमहरूको आयोजना गरे, केन्द्रीय कमिटीको बैठक आह्वान गर्यो र केन्द्रीय कमिटीको बैठकबाट आआफ्नो पार्टीको बारेमा व्याख्या गरे, विश्लेषण गरे, निर्णय गरे र कारवाही पनि गरे। एकले अर्कालाई कारवाही गरे, तिमी दोषी हौ म निर्दोष हुँ भन्ने तरिकाबाट एकले अर्कालाई दोषारोपण गरे। तर दोषी को भन्ने कुरा स्वयं उनीहरूले फैसला गर्न सकेका छैनन्, अथवा यो अझै पनि अन्यलको विषय छ। सम्भवतः सर्वोच्च अदालत र निर्वाचन आयोगबाट यो कुराहरूको फैसला हुन्छ। निष्कर्षमा फेरि पनि भने कि अब यी दलका नेताहरूको काबुमा सत्ता रहेन, पार्टी पनि रहेन। पार्टी पनि सर्वोच्च अदालतले अथवा अदालतले फैसला गरिदिनुपर्ने परिस्थितिमा पुर्याए र निर्वाचन आयोगमा दाबी मागदाबी प्रस्तुत गर्दै फाइलहरू त्यहाँ पुर्याउनु पर्ने परिस्थिति आयो। यो दुःखद घटना हो। नेपालको बहुदलीय व्यवस्था, शासन व्यवस्थाको लागि पनि यो लज्जास्पद विषय हो र एउटा कालो उदाहरण नेपालको राजनीतिमा यी नेकपाका नेताहरूले दलील प्रस्तुत गरेका छन् अथवा त्यो उदाहरण प्रस्तुत गरेका छन्। आजलाई न्युज एन्ड भ्युज यो विषयमा प्रस्तुत गर्नु पर्दा सबैभन्दा पहिले नेकपा फुटका विषयमा सानो भिडियो रिपोर्ट छ दर्शकवृन्द, यो प्रस्तुत गर्छु र बिचबिचमा आम दर्शक महानुभावहरूको फोन प्रतिक्रिया पनि यहाँहरूसँग प्रस्तुत गर्नेछु। प्रधानमन्त्रीले संघीय संसदको प्रतिनिधि सभा भङ्ग गरेपछि बदलिएको राजनैतिक कोर्समा नेपाल कम्युनिष्ट पार्टी नेकपाको असन्तुष्ट पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी अध्यक्षको जिम्मेवारीबाट हटाएर वरिष्ठ नेता माधव कुमार नेपाललाई दोस्रो वरियताको अध्यक्ष बनाएको छ। मङ्गलबार बबरमहलमा स्थायी कमिटिको बैठक बसी ओलीलाई अनुशासनको कारवाही गर्दै अध्यक्षबाट हटाएर पार्टीका वरिष्ठ नेता नेपाललाई जिम्मेवारी दिएको हो, जसलाई दाहाल नेपाल समूहको केन्द्रीय समितिले अनुमोदन गरेको छ। सर, कमरेड केपी ओलीलाई अध्यक्ष पदको जिम्मेवारीबाट अनुशासनको कारवाही गरी मुक्त गरिएपछिको रिक्त अध्यक्ष पदमा बैठकले सर्वसम्मतिबाट कमरेड माधव कुमार नेपाललाई चयन गरेको छ। एकीकृत रूपमा, एकताबद्ध रूपमा छ, तर यसलाई कमजोर पार्ने, चोइट्याउने प्रयत्नहरू भएका गतिविधिहरू भएको
अनुभूति हामीले गरेका। नेकपाको वर्तमान केन्द्रीय कमिटीको दुई तिहाई भन्दा बढी अर्थात् 441 सदस्य मध्ये 310 जना केन्द्रीय सदस्यले हस्ताक्षर गरेर प्रधानमन्त्री ओलीलाई जिम्मेवारीबाट हटाएका हुन्। दाहाल नेपाल समूहको बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई ऐतिहासिक राजनैतिक परिवर्तन, संविधान, लोकतन्त्र, पार्टी एकताका विरुद्धमा कार्य गरेकाले पार्टी अनुशासनको गम्भीर उल्लङ्घन गरेको भन्दै पार्टीको अन्तरिम विधान अनुसार ओलीलाई जिम्मेवार मुक्त गर्ने निर्णय गरेको कार्यकारी अध्यक्ष दाहालले दावी गरेका छन्। तर प्रधानमन्त्री ओलीले मंगलबार बिहानै बालुवाटारमा आफ्नो पक्षका केन्द्रीय समितिको बैठक राखेर प्रथम अध्यक्ष तथा महासचिव आफूप्रति भएको भन्दै वैधानिक पार्टी आफू भएको दावी गरेका छन्। दाहाल नेपाल समूहले आफूसँग बहुमत सदस्य भएकाले वैधानिक आफू भएको भन्दै ओली समूहको बैठक नभई भेला भएको दावी गरेका छन्। प्रधानमन्त्री ओलीले आफ्नो पक्षका केन्द्रीय सदस्यहरूको बैठक राखेर केन्द्रीय कमिटी पनि विस्तार गरेका छन्। वर्तमान कमिटीले पार्टीलाई विभाजनबाट बचाउनुको साटो गुटगत राजनीतिलाई प्रश्रय दिएको ओलीको दावी छ। यी कमिटीहरूको कार्यविधि सहमतिको बाटोबाट कार्य सम्पादन गर्ने र त्यस बाटोबाट अगाडि बढ्ने थियो, तर यिनले कहिल्यै सहमतिको बाटो समात्दैन, समात्न सफल भए बरु अनेकता सिर्जना गर्ने, झमेला सिर्जना गर्ने तत्त्वहरूको चगुलमै कमिटीहरू फर्सिरहे। त्यही तत्त्वहरूले समस्या सिर्जना गर्ने र त्यो त्यही समस्यामा कमिटीहरू मलिने त्यो समस्यालाई छिचोलेर अगाडि जान नसक्ने। ओली समूहले पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठलाई जिम्मेवारी मुक्त गरेर प्रदीप घिवालीलाई प्रवक्ता बनाएको छ। दुवै समूहका केन्द्रीय भेलामा दुवै अध्यक्षले एकअर्का विरुद्ध आरोपका चाङ नै थुपारेका छन्। स्थायित्व, सुशासन र विकासको नारा दिएर पूर्व हिमालय र माओवादी बीच 2075 साल जेठ 3 गते पार्टी एकता भएको थियो। जनताले स्थायित्वकै लागि भनेर 5 वर्षका लागि नेकपालाई बहुमत पनि दिए, तर नेताहरूले सत्ता किचलोमा जनमतकै अपमान गरी पार्टीलाई दुई कित्ता बनाएका हुन्। संसद विघटनले उत्पन्न परिस्थितिका बीच केही प्राविधिक बुदाहरू बाहेक नेकपा अन्तत दुई चिरा परेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ। दर्शकबिन्द, एउटा कुरा याद रहोस्, गएको निर्वाचन अघि जसरी वाम गठबन्धन गरेर उनीहरू अघि बढे, केन्द्रमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको टाउको जोडिएको थियो अथवा त्यहाँ मिलान भएको थियो। पार्टी वामपन्थी रूपमा, वामपन्थी शक्तिको रूपमा अगाडि बढेको थियो। त्यसको एकताको प्रक्रिया पार्टी फुटभन्दा अगाडिसम्म, हिजो अस्तिको रातसम्म पनि पुरा हुन सकेको थिएन। केन्द्रमा शीर्ष नेताहरू जोडिँदै गर्दाखेरि पार्टीको साना साना अङ्गहरू जो गाउँ तहसम्म रहेको हुन्छ, ती तहहरूमा पार्टी एकताको सन्देश दिनका लागि ठुलै मेहनत गर्नु परेको थियो, कसरत गर्नु परेको थियो। कतिपय ठाउँहरूमा त पार्टीको साङ्गठनिक रूप समेत एक भइसकेको थिएन, भातृ सङ्गठनहरू एकताको प्रक्रियामै बाँकी थिए र पार्टी एकताको क्रम नसकिँदै त्यो पार्टी फुट्यो। जसरी जुट्यो त्यसै गरी फ्याट फुट्यो, माटोको भाँडो फुटे जस्तै, माटोको भाँडो फुटे जस्तै। यसकारण कि माथि शीर्ष नेताहरू जुटेका थिए र माथि नै शीर्ष नेताहरू टुटिसकेका छन्। तल्लो तहमा, गाउँ नगर तहमा समेत पार्टी सङ्गठन एकताको प्रारूपहरू तयार हुँदै गर्दाखेरि अब त्यो फेरि फुट्नको लागि माथि फुटे जस्तै गरी फेरि फुट्दै फुट्दै जानुपर्ने अवस्था आएको छ। एकता हुन नपाउँदै फुटको यो क्रमले तल्लो तहमा रहेका नेता कार्यकर्ताहरू अब विभक्त हुनुपर्ने परिस्थिति आएको छ। यो बाध्यताका कारणले गर्दाखेरि जसरी फुटको दुई पार्टीहरू जुटको अवस्थामा थिए, त्यसै गरी फुटको अवस्थामा पुग्दा अब त्यो तल्लो तहसम्म चिरा चिरा हुने अवस्था त छ नै, र त्योभित्रको राजनीति अरू फेरि थिलथिलो बन्ने पक्कै देखिएको छ। यो केन्द्रको लय गाउँ र नगरहरूमा, टोलहरूमा पनि पुग्ने निश्चित नै छ। आज जसरी प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा केपी शर्मा ओली पक्षको भेला अथवा केन्द्रीय कमिटीको बैठक बस्यो, त्यसै गरी बानेश्वर बबर महलमा रहेको कार्की ब्याङ्क्विचमा माधव कुमार नेपाल र प्रचण्ड समूहको केन्द्रीय कमिटी बैठक बस्यो, केपी शर्मा ओलीको रिक्त अध्यक्ष पदमा माधव कुमार नेपाललाई चयन गरेको छ यता, र उता एकल अध्यक्ष नै रहेको देखिएको छ अहिलेसम्मको परिस्थितिमा। यो बिचमा पार्टीको पक्ष विपक्षको यो भागभण्डा अथवा यो लय
निरन्तर अगाडि बढिरहने देखिन्छ किनकि यसको तल्लो संरचनासम्म पनि पार्टी विभाजनको सम्पूर्ण रूपरेखाहरू तयार हुनुपर्ने छ। अर्को एउटा भिडियो रिपोर्ट यहाँहरूसँग प्रस्तुत गर्छौँ, त्यसपछि यहाँहरूसँग जोडिनेछौँ। संसद विघटनपछि विकसित घटनाक्रमसँगै नेकपाको केपी ओली पक्षले मंगलबार छुट्टै केन्द्रीय कमिटी बैठक राखेर पार्टीको एकता महाधिवेशन 2078 मंसिर 2 गते काठमाडौँमा गर्ने निर्णय गर्यो। महाधिवेशनका लागि 1,199 सदस्य रहने केन्द्रीय कमिटी गठन गर्यो। परराष्ट्र मन्त्री समेत रहेका प्रदीप कुमार ग्यावालीलाई ओली पक्षले पार्टी प्रवक्ता तोक्यो। यता पुष्पकमल दाहाल पक्षको बैठकले भने ओलीलाई अध्यक्षमा हटाएको घोषणा गर्दै नेपाललाई अध्यक्षको जिम्मेवारी दियो। दुवै पक्षले आफूलाई आधिकारिक नेकपा घोषणा गरेका छन्। पार्टी फुटको औपचारिक घोषणा गर्न बाँकी मात्र रहँदा उपाध्यक्ष वामदेव गौतम र गृहमन्त्री समेत रहेका रामबहादुर थापा कुनै पक्षको बैठकमा सहभागी भएनन्। गौतमले संसद विघटनको कदमलाई विरोध वा समर्थन केही नभएको बताएका छन्। थापाले भने मौनता साधेका छन्। मौनताका बीच दुवै पक्षले उनीहरूलाई आफ्नै पक्षको भएको दावी गरिरहेका छन्। संसद विघटनपछि सबभन्दा चर्को विरोध गर्ने वक्तव्य निकालेर उहाँ नै हो र मूलत पछि स्थायी कमिटीले उहाँकै त्यो वक्तव्यकै वरिपरि नै रहेर संसद विघटनको बारे निष्कर्ष निकालेको छ, त्यसको चाहिँ विरोध गरेको छ। त्यसैले यो राजनीतिमा अहिलेको स्टेपमा वामदेवजीको कुनै ढलफल छैन। कुरो गर्दा म अहिले गृहमन्त्री जस्तो असाध्यै संवेदनशील ठाउँमा छु। सबै कुरो मेरा विचारमा तपाईँसँग सहमत। अब अहिले शासकीय ठाउँमा जहाँ छु त्यो त फेरि एउटा मर्यादामा रहनुपर्छ। म अहिले खुलेर विरोध गर्दै हिँड्दैन, अन्तिममा विचारमा राजनीतिमा तपाईँसँगै छु भन्नुभएको छ। यता नेता बलराम बास्कोटा भने उपाध्यक्ष गौतम परिस्थिति अनुसार निर्णय लिने नेता भएको दावी गर्छन्। परिस्थितिलाई बुझेर निर्णय लिने भएका कारण गौतम कुन पक्षमा उभिएलान् यसै भन्न सकिने अवस्था छैन। दुईटा ठुल्ठुला राजनीतिक पार्टीलाई मिलाउने चिजमा होइन मिलाउने परिवेशको चाहिँ अभियन्ता चाहिँ कमरेड वामदेव गौतम हो। अब त्यस कारण वामदेव गौतमको क्वालिटी नेताको क्वालिटी हो त्यसमा, तर पनि त उहाँ एकदम चाहिँ कमजोरी विहीन मान्छे हो त भन्दा होइन, अलिकता उहाँको चाहिँ हठात निर्णय गरिहाल्ने अनि त्यो निर्णयबाट आफै चाहिँ कहिलेकाहीँ ब्याक हुने स्थिति पनि गर्नुहुन्छ। केन्द्रीय कमिटी बैठक बस्नु अघि मंगलबार गौतमसँग छलफलका लागि नेताद्वय नेपाल र झलनाथ खनाल उनकै निवास भैँसे पार्टी पुगेका थिए। तर गौतमले पार्टी विभाजन आफूलाई अस्वीकार हुने भन्दै गुटमा सहभागी नहुने जवाफ फर्काएका थिए। त्यस्तै गृहमन्त्री थापालाई भेट्न अध्यक्ष दाहाल मन्त्री क्वार्टर पुलचोक पुगेका थिए, तर थापाले दाहाललाई भरपर्दो जवाफ नदिई फर्काएका थिए। र यो आकस्मिकताले सबैको ध्यान केन्द्रित गरेको छ, आम जनताहरूको ध्यान पनि यसतर्फ केन्द्रित भएको छ। यद्यपि आम जनताले यसलाई प्रत्यक्ष रूपमा नियालिरहे पनि यसप्रति एउटा प्रतिक्रियाहरू प्रत्यक्ष रूपमा सडकहरूमा देखिएको छैन, या यो राजनीतिक झगडा हो र यो राजनीतिक झगडालाई विभिन्न माध्यमबाट हेरिरहेका छन्, प्रतिक्रियाहरू जनाइरहेका छन्, तर यसको स्वस्फूर्त विरोध समर्थन अथवा प्रदर्शनहरू त्यस्तो केही देखिएको छैन। अब आम दर्शक महानुभावको फोन प्रतिक्रिया लिउँ यस विषयमा। आज जसरी पार्टी फुट्छ कि भन्ने लामो समयदेखिको बहस आकलन चर्चा आलोचनाहरूको बिचमा आज पार्टी अन्तत फुट्यो, यो परिस्थितिमा आइपुग्दा दर्शक महानुभावको फोन प्रतिक्रिया लिउँ कि नेकपा एउटा पार्टी फुट्दै गर्दा अथवा नेकपा पार्टीभित्रको अन्तर सङ्घर्ष र चुलिएको यो विवादले संसदमा विघटन हुने र देशलाई नै बन्धक बनाउने कार्य यो अक्षम्य अपराध हो कि होइन, यी विषयहरू अब बहसको विषय पक्कै पनि बन्छ। सम्पर्कमा कोही जोडिनु भयो? नमस्कार। नमस्कार नमस्कार हजुर, शुभनाम। म डल्लुबाट यस कार्के हजुर के भन्न चाहनुहुन्छ? अब के गर्नु र है, अब हामीले पहिलादेखि नै बुढाबुढी यो के अरे नेता बुढा नेताहरूले के अरे युवा नेताहरूलाई यो पार्टीभित्र नै एकदम सक्षम नेताहरू छन् उहाँहरूलाई नै दिनु भन्दाखेरि उहाँहरूले मान्नु भएन होइन। अब यो फुट्नु भन्दाखेरि यो अहिले प्रधानमन्त्रीज्यूले अब अहिले यो संसद भवन विघटन गर्नु भनेको चाहिँ मेरो लागि चाहिँ हाम्रो मेरो आफ्नो विचारमा चाहिँ मेरो लागि चाहिँ राम्रै भयो जस्तो लाग्छ, किनभने उहाँले राम्रो गर्नुभयो जस्तो लाग्छ। किनभने अब एमसिसी पास गर्नु पनि थियो होइन, त्योमाथि अब नारायणीको त्यो जुन हाम्रो उसको पानीको त्यो जुन बाँध छ त्यो पनि त्यसको पनि समय सिद्धिँदैछ जस्तो लागेछ। फेरि त्यसको लागि पनि थप मिति थप्ने गर्नु थप्नुपर्ने र नयाँ बनाउ बाँध बनाउनु पर्ने थियो।
अब यो सबै कुराको चाहिँ जिम्मेवारी चाहिँ उहाँको टाउकोमा अब प्रमुख भएको हुनाले गर्दा उहाँको टाउकोमा पर्छ। उहाँले चाहिँ अब सबै तरन्तर बाहिरबाट विदेशीहरू चाहिँ नेपाल भट्ट बसेको हुनाले गर्दाखेरि अब यसमा चाहिँ शङ्का छ। उहाँले संसद विघटन गर्नुभएकोमा चाहिँ धेरै राम्रो कुरा जस्तो लाग्छ। त्योमाथि चाहिँ मलाई सबैभन्दा अचम्म लाग्ने कुरा चाहिँ के लाग्यो भने यो विपक्ष नेपाली काङ्ग्रेस चाहिँ बाटोमा अहिले किन ओर्लिनु पर्यो। जब पहिलादेखि नै यो ल दुर्घटना त्यत्रो निर्मलाकाण्ड हत्यादेखि लिएर हरेक बलवाटारदेखि लिएर त्यत्रो टुटी खेलको त्यत्रो हुँदाखेरिसम्म उहाँहरू चुप लागेर बस्नुभयो क्या। उहाँहरूले बराबर खानु पाउँछ भनेर बराबर मिचेर खानु पाउँछ भनेर उहाँहरू खाने बेला सबैजना चुप लाग्दो रहेछ। अहिले नहुँदा चाहिँ उहाँहरू सबैभन्दा बढी बाटोमा ओरिँदो रहेछ। अनि मानव अधिकार सबैभन्दा ठुलो कुरा चाहिँ अझसम्मको चाहिँ मानव अधिकार, जस्तो नेपालमा मानव अधिकारै छैन जस्तो थियो कि पहिला। अब त्यत्रो त्यत्रो कान्ड हुँदै मानव अधिकार चुप लागेर बस्ने, बोल्दै नबोल्ने, एकदमै चाहिँ चुक नगर्ने, अहिले यस्तो बेला चाहिँ नि मान्छेलाई कमजोर पाउनुहुन्न। मानव अधिकारको मान्छेले पनि उहाँहरूले पनि कति खानु भएको छ विदेशीबाट भन्न चाहन्छु म, कति खानु भएको छ तपाईँहरूले। अहिले यस्तो बेला चाहिँ सबैजना ओर्लेर बाटोमा ओर्लिने हो कि या को कोलाई कहाँ कहाँ के विघटन भएको छ, कहाँनिर टुट भएको छ त्यहाँनिर गएर जोड्ने हो कि अहिले होइन। यस्तो देशमा कोरोनाको महामारी छन् अनि उहाँहरू सबै सडक तताउनुदेखि लिएर हरेक कुराको जनतामाथि खाली कुठारा गात गर्नुदेखि लिएर उहाँहरू केही जान्दैनन्। उहाँहरू खाने बेला त भ्रष्टाचार गर्ने बेला त सबैजना बराबर तोडले गर्दो रहेछ होइन। अहिले यस्तो बेला त सबैजनाले मिलेर कसरी मिलाएर जानुपर्ने हो। अब कस्तो युवा नेताहरू यत्रो पार्टीभित्र पनि यस्तो राम्रो राम्रो युवा नेताहरू छन्, त्यस्तो युवा नेताहरूलाई कसरी अगाडि सार्ने हो। अहिले त्यो अब जुन पार्टीकै अब अहिले पार्टीकै जुन अहिले ऊ गर्नुमुख भयो होइन, त्यस्तो पार्टीको नेताहरूको सबैभन्दा ठुलो नेता त युवा नेताहरू यस्तो सक्षम नेताहरू छन् तिनीहरूलाई लगाएर राख्नुपर्छ नि। कहाँ यस्तो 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 नेताहरू बिखण्ड उनीहरू के अरे ऊ घुसखौरीहरू नेताहरूलाई लगाएर राख्ने हो भन्छ। हस् तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। न्युज एन्ड भ्युजमा छौँ, लाइभ यहाँहरूसँग उपस्थित हुँदै गर्दाखेरि हामीलाई विभिन्न माध्यमबाट प्रत्यक्ष हेरिरहनु भएको छ र आफ्नो धारणा यहाँले राख्न सक्नुहुनेछ। सम्पर्कमा कोही जोडिनु भयो, नमस्कार। नमस्ते सर, शुभ नाम। म छवि रमण अधिकारी खिना मगरबाट। हजुर छविजी भन्नुहोस्। अब यो देशको दुर्भाग्य नै भन्छु म, नेपालमा यो दलीय व्यवस्था यो पटक पटक असफल भएको हामीले अब सुन्दै पनि आयौँ, देख्दै पनि आयौँ, पढ्दै पनि आयौँ, अहिले त भोग्दै पनि आउँदैछौँ। अब चुनावमा त जाने भन्नुभयो प्रधानमन्त्री केपी ओलीले, संसद विघटन पनि भइसक्यो, अदालतले के गर्छ अब त एउटा खण्ड बाँकी छ। तर पनि मोटामोटी हेर्दाखेरि त के भन्न मन लाग्यो भने एक एक वर्षमा प्रतिनिधि सभाको चुनाव गराउनुहोस्, तर त चुनाव खर्च चाहिँ त्यो चुनावमा लड्ने नेताहरूले नै बिहोर्नुपर्छ। एउटा चुनावमा कम्तीमा 20-25 अरब रुपियाँ खर्च हुन्छ, अनि चुनाव लगाउँदै जुन सरकार गठन हुन्छ त्यसमा चाहिँ पहिले पछि हरेक कुरामा चाहिँ कर वृद्धि गरिन्छ। मैले केही दिन अगाडि मात्रै मोटरसाइकलको कर तिर्न गएको, 3 वर्ष अगाडि 2500 रुपियाँ थियो त्यसको ट्याक्स वार्षिक कर, अहिले 2900 रुपियाँ पुग्यो। अब फेरि चुनाव हुँदै जाने हो भने त अर्कोचोटि तिर्न जाँदा त यिनीहरूले त 3,000-3500 कति पुर्याउने हुन् टुङ्गो छैन। त्यो एउटा प्रतिनिधि उदाहरण मात्रै मैले दिएको, हरेक कुरामा मूल्य वृद्धि हुन्छ। महँगो बढ्छ, हामीले मरिमरि खाइ नखाइ तिरेको करले यी यत्रा के अरे अब 7 प्रदेशलाई पाल्नु परिरहेको छ, यत्रा भोकानाङ्गा नेताहरू जो जति खाए पनि नगाउने यिनीहरूलाई पाल्नु परिरहेको छ, अनि त्यसबाट पनि उभारेर चाहिँ चुनावमा खर्च गर्नुपर्ने, विदेशीसँग ऋण मागी मागी सापट्टि मागी मागिकन भिख मागी मागिकन के अरे मन्त्री बन्ने कुर्सी र टेबुलदेखि लिएर ल्यापटप र के अरे मोबाइलसम्म पनि उनीहरूले दान दिनुपर्छ, एउटा एम्बुलेन्स समेत स्कुलको छानो हाल्न पनि उनीहरूको सहयोगमा भर पर्नुपर्छ। चुनाव खर्च अझ उनीहरूबाट माग्दाखेरि उनीहरूको हैकम कति कति बढिरहन्छ भन्नुहोस् त। त्यसैले गर्दाखेरि म अन्तिममा एउटा कुरा के भन्न चाहन्छु भने निर्वाचन गरिहाल्दाखेरि पनि आउने त यिनै अनुहार हुन् नि त, अचानक नयाँ त कोही आउनेवाला छैन। कि त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राष्ट्रपतिको व्यवस्था गरौँ, होइन भने चुनावको लागि जानलाई जसलाई रहर लागेको छ ती मान्छेहरू नै त्यो सम्पूर्ण खर्च बेहोर्ने गरी चाहिँ चुनाव हुनुपर्छ। होइन भने यो ठट्टाबाजी गर्ने, जनतालाई अनाहकमा दुःख दिने, जनमतको अवमूल्यन गर्ने, अपमान गर्ने काम त्यो बन्द हुनुपर्छ भन्न चाहन्छु। हस् तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
आज त पार्टी फुटको यो परिस्थिति छ, प्रतिनिधि सभा संसद विघटन गर्यो, अब पार्टी फुट सँगसँगै माथि केन्द्रमा फुटे जस्तै अघि भने जस्तै तल तलसम्म यो चिरा परेर जाँदाखेरि अब प्रदेश सरकारहरू चाहिँ धर्मराउने अवस्थामा पुग्यो। सातैवटा प्रदेशमा अब यो नेकपा विभाजनको प्रत्यक्ष असर त पर्छ नै, सम्भवतः यसको असर अथवा यसभित्रको राजनीति अर्को खेल सम्भवतः भोलिबाटै सुरु हुन्छ। अहिलेसम्म केन्द्रमा व्यस्त थिए, केन्द्रमा पार्टी फुटाए, अब प्रदेश प्रदेशमा गएर प्रदेश सरकार ढाल्नका लागि पनि त्यहाँभित्र संसदीय अर्को खेल हुने पक्का पक्की जस्तै देखिएको छ। र त्यो भयो भने अब सङ्घात्मक व्यवस्था अथवा सङ्घीय सरकार त्यसमा प्रदेश संरचनाहरूमा ठुलो आघात पुग्ने जस्तो देखिन्छ, प्रदेश सरकारमाथि ठुलो धक्का प्रहार हुने जस्तो देखिन्छ, प्रदेश सरकारहरू फेरबदल हुने, मुख्यमन्त्रीहरू फेरबदल हुने, यो सम्पूर्ण रूपमा त्यसको असर देखिने सङ्केतहरू प्रष्ट रूपमा अब देखिसकिएको छ। सम्पर्कमा फेरि कोही जोडिनु भयो? नमस्कार, नमस्कार, शुभनाम, शुभनाम यहाँ, हजुर शुभनाम, म भक्तपुरबाट कुमार श्रेष्ठ। हजुर कुमारजी, के भन्न चाहनुहुन्छ? हजुर, यो दुई तिहाईको सरकार अब हामीले यत्रो दुःख गऱ्यौँ, हजुर अब हामी त अहिले यो नेपालको नियममा त हामी त जनता धेरै तल पऱ्यौँ नि त अहिले त। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। छोटोमा उहाँको प्रतिक्रिया थियो, निराशा छ आम जनतामा। अब एउटा भिडियो रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ, यसै गरी जनता के भन्छन्, जनताको चाहना के छ, यो विषयमा एउटा भिडियो रिपोर्ट प्रस्तुत गर्छौँ। तर त्योभन्दा अगाडि एउटा फोन लिइहालौँ, सम्पर्कमा कोही जोडिनु भयो? नमस्कार, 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 शुभनाम, महादेव महतो। हजुर महादेवजी, टेलिभिजनको भोल्युमलाई अलिकति सानो बनाइदिनु। होइन अलिकता होइन, अलिकता टेलिभिजनको भोल्युम नै छैन हजुर। हजुर के भन्न चाहनुहुन्छ यहाँले विषयवस्तुमा? अब यसमा अब यो प्रोग्राममा सुल्टो कुरो गरेर काम छैन, आज तपाईँलाई म उल्टो कुरोमा भन्दैछु। के छ भनेदेखि दुईटा जोगी थियो धेरै, तपाईँको रुद्रास लगाउने, टिका लगाउने, एकदम माछा मासु नखाने, रक्सी नखाने दुईटा जोगी देशमा नाम कमाएको जोगी थियो, दुईजना सँगसँगै बस्ने सबै गर्ने। अनि एउटा जोगीले के गरेछ भनेदेखि अर्को जोगीको थाल झिकेर माछा भात खाइदियो, होइन आफ्नो मर्यादा त हेरेन तर थालमा मेरो माछा भात खाइदियो भनेर अर्को जोगीले के गर्यो भनेदेखि अर्को साथीको थाल झिकेर दिसा र भात खाइदियो। थालमा चाहिँ त्यति ममता, आफ्नो जोगीको मर्यादा कस्तो थियो भनेदेखि बिर्सेर यो कर्म भइरहेको छ, त्यति हो मैले भन्ने। हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। आफ्नो तोकिएको जिम्मेवारी, आफ्नो इमान्दारी त भुले नेताहरूले भन्ने उहाँको निष्कर्ष हो। अब त्यो रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ जहाँ आम सर्वसाधारणको भनाइ र प्रतिक्रिया के छ यो हेरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार राष्ट्रपति विद्यादेवी भण्डारी सामु संसद विघटनको सिफारिस गरे। राष्ट्रपति भण्डारीले पनि दायाँ बायाँ नसुची संविधानमै नभएको व्यवस्थामा टेकेर संसद विघटन गरिदिन्। यससँगै नेपालका राजनीतिक दलहरू दुई ध्रुवमा विभक्त भएका छन्। एक पक्षले प्रधानमन्त्री केपी ओलीको कदम बाध्यात्मक भएको तर्क गरिरहेको छ, अर्को थरीले यो कदम असंवैधानिक र प्रधानमन्त्री ओलीको स्वार्थमा आधारित भएको दावी गरिरहेको छ। यो कदमलाई सर्वसाधारण चाहिँ कसरी हेर्छन् त? यो बिल्कुलै गलत गर्नुभयो उहाँले, किनभने कम्युनिस्ट पार्टीकै चाहिँ बहुमत, दुई तिहाई नजिकको बहुमत होइन, यो बेलामा अब कार्यकाल पनि पुरा नभएको अवस्था होइन, उहाँको असक्षमता हो यो, किनभने उहाँले गर्न नहुने काम अवैधानिक काम असंवैधानिक काम चाहिँ नै गर्नुभएको देखिन्छ। प्रधानमन्त्रीले जे गर्नुभयो एकदम सही गर्नुभयो, किनकि अब प्रधानमन्त्री चौथर्पी घेराबन्दीमा पर्नु भएको थियो, उता पूर्व एमालेबाटै कुरा ल्याउँ, पूर्व एमालेमा माधव नेपाल लगायतका झलनाथ आफ्नै टिमले पनि सहयोग नगर्ने र उता प्रचण्डले पनि सहयोग नगर्ने, देशको पक्षमा काम गरिरहँदा फेरि, राष्ट्रियताको पक्षमा काम गरिरहँदा फेरि देशमा भूकम्प गयो, नाकाबन्दी भयो, नाकाबन्दीको बेला पनि त राष्ट्रियताको पक्षमा भारतसँग नझुक्ने भनेका त केपी ओली बाहेक अरू थिएन। अहिले यो उपयुक्त हो भन्ने मलाई चाहिँ लाग्दैन, किनभने हामी यो तिन वर्षमा चुनाव भइरहोस् भनेर हामीले बहुमत दिएको होइन जनताले, पाँच वर्ष सत्ता चलोस्, स्थिरता आओस्, विकास होस् भन्ने उहाँहरूको जुन नारा थियो त्यो नारा ठिक हो भन्ने सम्झिएर जनताहरूले भोट दिएको हो, तर अब त पुरा त गर्नु भएन उहाँहरूले। कोरोना संक्रमणको कहरबाट परेको असरबाट कसरी उत्रिने भन्ने सोच दलहरूसँग देखिएन,
यस्तो बेला पनि आन्तरिक किचलोमा खसेर दुनियाँलाई रमिता देखाएको नागरिकलाई पटक्कै मन परेको छैन। पाँच वर्षका लागि म्यान्डेट दिएको नेकपाले देखाएको रमिताले दलहरूप्रतिको विश्वास नै गुमेको छ। जनता 81 चुनाव भन्ने शब्द सुन्दाखेरि स्तब्ध भएका छन्। वास्तवमा यो अहिले बेमौसमी बाजा जस्तो भएको छ। पार्टीभित्रका समस्याहरू पार्टीभित्र रहेर उहाँहरूले मिलाउन सक्नुहुन्थ्यो, मिलाउनु पर्थ्यो र मिल्न सक्ने कुराहरू थिए। कतिपय कुरामा व्यक्तिभन्दा राज्य ठुलो हो, राष्ट्र ठुलो हो, त्यसैले राष्ट्रलाई निकास दिने सन्दर्भमा वैयक्तिक अहममा रहेर निर्णय गर्नु, आवेगमा निर्णय गर्नु असाध्यै दुःखदायी छ। यसले जनता चाहिँ पटक्कै खुसी छैनन्। म एउटा साधारण नागरिकको नाताले यी कुराहरू राखेको छु। त्यो कार्यकालभित्र चाहिँ आफूले केही न केही गर्नु सक्नु पर्थ्यो, त्यो गर्ने अवस्थाहरू पनि छँदै थियो। त्यो हुँदाहुँदै पनि अचानक यसरी संसद नै विघटन गरेर फेरि अर्को निर्वाचनको लागि मिति तय गर्नु, यो एकदम संवैधानिक रूपमा र यो जनताको चाहिँ जुन अभिमत हो त्यो अभिमतको विरुद्धमा छ। त्यो निर्णय आउँदाखेरि नेपाली जनताहरू सबै पीडित भएका छन्, किनकि आफूले अमूल्य मत दिएर दुई तिहाईको सरकार बनाइसकेको पिरियडमा दुई तिहाईको सरकारले त केही काम नगरिकन अब यस्तो परिस्थिति सिर्जना गरौँ भने आगामी दिनमा अब के होला भन्ने कुरो एउटा जनतालाई त नैराश्यता चाहिँ प्रदान गरेको छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई राम्रो त कसैले नि भनेका छैनन्। यसले देशलाई हानि त हानि नै पुर्याइ नै हाल्यो। अब कोरोनाको यस्तो महामारीको समय परिस्थिति छ, यो कोरोनाको महामारी परिस्थितिमा फेरि निर्वाचनमा तपाईँको जाँदाखेरि देशलाई अलिकति अर्थतन्त्रमा घाटा, अर्थतन्त्रमा डामाडोल हुने स्थिति त देखिन्छ नै। जनताहरूलाई काम गर्छु, देशलाई समृद्धिमा लान्छु भनेर भोट माग्नु भएको थियो, त्यो अनुसार गर्नु भएन। यो साह्रै गलत, राजनीतिक रूपले पनि गलत काम छ, कानुन रूपले पनि गलत काम छ। यो उहाँले कुनै पनि धारा यो अहिलेको संविधानले यसरी संसद विघटन गर्न मिल्ने भन्ने प्रावधानै छैन। राजनीतिक स्थायित्वका लागि मत दिएको दलका नेताले 3 वर्ष पुरा नहुँदै संसद भङ्ग गरेपछि नागरिक असन्तुष्ट छन्। उनीहरूको प्रश्न छ, नेताहरू अब कुन मुख लिएर मध्यावधि निर्वाचनमा जालन् र के भनेर भोट माग्लन्? यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। न्यूज एन्ड भ्युजको अन्तिममा आइपुग्यौँ। अब केही दर्शक महानुभावहरूको फोन प्रतिक्रिया पनि लिइहालौँ। सम्पर्कमा कोही जोडिने क्रममा हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार। शुभ नाम? बुद्धिसागर सापकोटा, नवलपरासीबाट। नवलपरासीबाट सापकोटाजी के भन्न चाहनुहुन्छ? हजुर, हजुर के भन्न चाहनुहुन्छ यहाँ? हजुर, यो नेकपाको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो हजुरले, हजुरको त्यो हेर्दा हजुर मैले अघिदेखि उनीहरू जल फुटेको भनेर अझ घोषणा गर्दैनन्। तलतिर एकदम फुटेको भनेर व्यापक आइसकेको, उनीहरू प्रचण्ड जी एकातिर नेकपा भन्नुहुन्छ, अब केपीजी एकातिर नेकपा भन्नुहुन्छ। यिनीहरू नफुट्दासम्म कस्तो जनताहरू कति खुसी थिए, अहिले कस्तो विचित्र बनाइदिए जनतालाई, यस्तो निराश बनाइदिए। नेपालभरि अर्थतन्त्रमा त्यत्तिकै डामाडोल हुने भयो, अब चुनाव भन्छ नि चुनाव हुन्छ हुँदैन, अब भर्खरै चुनाव होला जस्तो पनि देखिँदैन जनतालाई। यस्तो कोभिडले यस्तो सत्याएको बेलामा यस्तो हात्र उत्ते गरेर चुनाव भनेर केपीले बर्बाद पारे, जनतालाई दुःख दिए, जनता यतिखेर बहुत चिन्तितमा छन्, हेर्नुहोस् बहुत दुःखी छन् नेकपादेखि। अब जनताहरूले ज्यादै नेकपाको ठुलो आशा गरेका थिए, नेकपाले जनताको भोटको अपमान गर्यो, जनता रोएका छन् यस्तो अवस्था पुर्यायो नेकपाले। अब जनता कतामुख जान्छन्, के हुन्छ, देश कतामुख जान्छ केही भन्न सकिन्न। विचित्र बनायो, सोचेको यो नसोचेको बनायो, जस्तो कल्पनै गरिएको थिएन, नेपाली जनताले कल्पना गरेका थिएन त्यस्तो। हजुर, मैले यही भन्न चाहन्छु। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद सापकोटाजी। यससँगै दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ। हेरिदिनु भयो, प्रतिक्रिया जनाइदिनु भयो, यसप्रति आभार प्रकट गर्दै भोलि हामी पुनः उपस्थित हुनेछौँ। आजलाई न्युज एन्ड भ्युज यति नै, बिदा दिनुहोस्। नमस्कार, शुभरात्री।